देश परदेश जानुपर्छ, परदेशी मलिन देखिन्छन्। कति लुटिएका छन्, आफ्नैबाट छुटिएका छन्। कति बाकसमा आउँछन्, कति होस गुमाएर आउँछन्। क्रन्दन ती बेसहाराहरूको वेदना कसले सुन्ने? आमा, तिम्रो सन्तान घर छोडी नफर्कुन्जेलसम्म अनगिन्ती हिंसक जनावरहरूको आक्रमणबाट बस्दै बस्दै घर फर्किने सौभाग्य पाएका हुन्छन्। आफूलाई बचाउन नसक्ने अभागीहरू बाकसमा आउँछन्। घर छोड्नु अघिदेखि नै छदमभेषमा बिच्छी, हुँडार र सर्पहरू डर्छन् र लुस्छन्, पालो गरी कुरी बसेका हुन्छन्। कति फूल पनि देखिन्छन्, सौम्य र शालीन, तर तिनै सौम्य र शालीन फूल भित्र विषालु किरा हुन्छन्। तिम्रा सन्तान विदेश जान घरबाट कहिले निस्केला भनेर कुरी बसेका हुन्छन्। यस्तै शिकारमा म पनि धेरै परेँ आमा। पटक पटक डसे सर्पहरूले घाइते भएँ, रक्ताम्य भएँ, तर मलाई लागेन विष रत्तीभर सम्भव हुने कुनै कारण पनि भेटिन। शेष नागहरूको डसाइपछि पनि म जिउँदैछु। अनि बल्ल थाहा पाएँ 10 धारा दुध आमाको त्यो त अमृत रहेछ, रक्षा कवच रहेछ। जिन्दगीको शेष नागहरूको विषलाई पनि पानी चाहिँ बनाइदिने बुढाबुढीले भने जस्तै झलझली याद आयो। आमाको दुध अमृत हो। मेरो जीवनमा यो पटक पटक सिद्ध भयो। हुँडारहरूले लुच्न खोजे, भेट्न सकेनन्। बिच्छी र बारुलाहरूको टोकाइको के अर्थ? तिनैका मालिक शेष नागले डस्ता डस्ता आफै गली ढलेपछि आमा म बाँचेको छु त त्यही 10 धाराले, त्यही अमृत धाराले जन्म जन्मान्तरसम्म पनि तिर्न सक्दिनँ यसलाई। बरु मलाई खोज्दै तिनै सर्प, हुँडार र बिच्छीहरू आए भने सगर्व भनिदिनु मेरो छाती जिउँदैछ, मेरो छोरो जिउँदैछ। अनि भनिदिनु मेरो छोरो शान्त छ, अविचलित छ। मेरो 10 धारामा कपटको कुनै रस नै थिएन। त्यसैले भनिदिनु उसले कपट जान्दैन। स्रष्टा सागर भुँयालको हालै प्राप्त कविता कृति अन्जुलीमा थाप्न पाए कविता सङ्ग्रहबाट आमाका 10 धारा शीर्षकको यो कवितासँगै नमस्कार। एपी टक टाइमको यो काव्यिक अध्यायमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्ला केही श्रृङ्खला हामी निर्वाचन विशेषमा केन्द्रित रह्यौँ र त्यो हुनाले हामी साहित्य अन्तर्गत उपस्थित हुन पाएनौँ। आजको बसाइमा हामी साहित्यकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीलाई प्राप्त भएको एउटा कृति अन्जुलीमा थाप्न पाए, यो कृतिबाट आजको कार्यक्रम उठान गरेँ। सागर प्रसाद भुँयालको कविता कृति हो। यसमा 169 पेजमा सङ्ग्रहित यो कविता सङ्ग्रहमा 33वटा कविता र 68वटा गीतहरू सङ्ग्रहित छन्। दर्शकवृन्द, यो कविता सङ्ग्रह बारे म यति नै बोलेँ र आज हामी विशेष गरेर नियात्रामा केन्द्रित हुनेछौँ। नियात्रा साहित्य, विशेष गरेर यो हिमाली दर्शनमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नियात्राकार विष्णु प्रसाद पराजुली। उहाँका 7वटा कृति प्रकाशित छन्, जसमा 2वटा कृति सहलेखनमा प्रकाशित छन् भने 4वटा कृति नियात्रा सङ्ग्रह नै हुन्। विशेष गरेर नेपालको उपल्लो थलो अर्थात् यो हिमाली क्षेत्र को भ्रमणमा अथवा त्यो पदयात्रामा केन्द्रित भएर लेखिएका कृति हुन् उहाँका। तिब्बत यात्रा 2072 सालमा प्रकाशित कृति हो। डोल्पो विश्वको जीवित सङ्ग्रहालय 2074 सालमा प्रकाशित भएको कृति हो। त्यस्तै अर्को कृति श्वेत पर्वत, जो चाहिँ धौलागिरी अन्नपूर्ण केन्द्रित हिमश्रृङ्खलाको छेउछाउ पुग्दाका अनुभूतिहरू सङ्ग्रहित पुस्तक 2078 सालमा प्रकाशित छ। उहाँका पत्रकारिता सम्बन्धी 2वटा कृति सहलेखनमा प्रकाशित छन्। विशेष गरेर यो ग्रेट हिमालयन ट्रेल अन्तर्गतका हिमालको फेदीमा त्यस अन्तर्गत ग्रेट हिमालयन ट्रेल अन्तर्गत नेपालमा पर्ने जति पनि भूभाग छ त्यसको त्यो पदयात्रा मार्फत त्यो पार गर्नुभएको छ उहाँले। 8000 माथिका 14वटा हिमालका सबै बेस क्याम्पमा पुग्नु भएको छ र उहाँको पछिल्लो कृति छ कर्णालीमा प्रचलित दर्शन परम्परा। यो एकदमै पछिल्लो कृति हो। यसले नेपालको मौलिक परम्परा, जीवन दर्शन र हाम्रो सभ्यताका विषयलाई खोतल्ने प्रयास गरेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ लेखक नियात्राकार विष्णु प्रसाद पराजुली।
स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँलाई बधाई छ। यो एउटा कर्णालीमा प्रचलित दर्शन परम्परा, नेपालको मौलिक परम्परामा केन्द्रित पुस्तक बजारमा अथवा नेपाली वाङ्मयलाई दिनुभएको छ, यसको लागि बधाई छ। हजुर, हस्, धन्यवाद छ। यो प्रज्ञा प्रतिष्ठानले हालै छापेको हो। हामी प्रवेश चाहिँ यसैबाट जाउँ। हजुर, ठिक छ। हजुर, के छ यो पुस्तकमा? यो खासमा चाहिँ यो पुस्तकमा चाहिँ कर्णालीलाई चाहिँ केन्द्रित गरिएको हो। कर्णालीको दर्शन परम्परा भनेर कर्णालीलाई यसमा केन्द्रित गर्न खोजिएको छ। तर दर्शन भनिसकेपछि फेरि कर्णाली मात्रै रहेन। त्यसो भएको हुनाले चाहिँ यसमा हाम्रो यो ब्रह्माण्ड कसरी भयो, मानव विकास कसरी भयो भन्नेदेखि सुरु गरेर त्यसमा फेरि दुईटा धार, दर्शनका दुईटा धार हुन्छन्, एउटा भौतिकवादी धार, अर्को आध्यात्मिक धार। ती धारहरूमा पनि कसले के भनेका छन् भन्नेबाट उठान गरेर अनि नेपालमा प्रवेश गरिन्छ। नेपालमा प्रवेश गरिसकेपछि अनि त्यसपछि चाहिँ कर्णाली चाहिँ एज ए होल कस्तो छ, त्यसको चाहिँ भौगोलिक पक्ष, त्यसको मानव विकासको कुरा, अनि त्यहाँबाट धार्मिक सांस्कृतिक कुरा थोरै गरेर अनि त्यसपछि हामी कर्णालीको दर्शन परम्परामा चाहिँ हामी प्रवेश गर्छौँ। र त्यो दर्शन परम्परामा प्रवेश गर्दाखेरि कर्णालीलाई मात्रै नभएर हाम्रो हिमाली उपमहादेशमा रहेका जे जति दर्शन, हामीले त्यसलाई पूर्वीय पनि भन्छौँ, भारतीय पनि भन्ने गरिन्छ, त्यसलाई चाहिँ हिमाली उपमहादेशमा रहेको दर्शन भनेर यहाँ उल्लेख गरिएको छ। अन्य लेखकहरूले पनि भन्ने गर्नुहुन्छ। त्यो अन्तर्गत रहेर सबै दर्शनहरूलाई छोटो रूपमा, छोटो सामान्य जानकारी दिने हिसाबले परिचय दिइसकेपछि कर्णालीमा चाहिँ कस्तो छ त ती दर्शनहरूको प्रभाव, फर इक्जाम्पल बौद्ध दर्शन, बौद्ध दर्शन अथवा चाहिँ अन्य दर्शनहरू, ब्रह्म दर्शनदेखि लिएर सबै दर्शनहरू कर्णालीमा के छ त भन्ने बारेमा प्रवेश गरिएको छ। यो पुस्तकले अथवा यसले नेपालका सबै समुदायको संस्कृति परम्परा समेटेको छ? संस्कृति नै त छैन यसमा, तर नेपालमा हाम्रो प्रचलनमा रहेको जति दर्शनहरू छन् नि, हैन, जुन दर्शनबाट हामी प्रभावित छौँ, नेपाली प्रभावित निर्देशित छौँ, प्रभावित छौँ। दर्शन फरक भए तापनि सांस्कृतिक रूपमा फेरि हामी कुनै एउटा दर्शनबाट चाहिँ प्रभावित छौँ। त्यो कुराहरू चाहिँ यसमा उल्लेख छ। जस्तै यस्ता यो दर्शन परम्परा, हाम्रा मान्यता, आदर्शहरू हामीले भनौँ न पछिल्लो समयमा यो जीवनसँग, यहाँको जीवनसँग, भोगाइसँग, व्यवहारिक समयसँग कतिको नजिक छ? एकदमै। जस्तो कि हामीले अब आखिर सबै, मलाई कस्तो लाग्छ भने सबै मानिसहरू एक प्रकारले चाहिँ एउटा कुनै न कुनै दर्शनबाट प्रभावित छन् अथवा ती दार्शनिक पनि हुन्, हैन। अब कति रूपमा चाहिँ ती मानिसहरूको अथवा उहाँहरूको चाहिँ क्षमता मा भर पर्ने कुरा भयो, नत्र सबै मानिस दर्शन हो भने हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने हामी त खास गरेर चाहिँ जुन प्रकृति पूजा भन्छौँ हामीले। जब मानिसको चाहिँ, जब मानिस चाहिँ ले आफूलाई बुझ्ने, आफूलाई चाहिँ अब बाढी पहिरो आदि इत्यादि आउँदाखेरि पनि के कारणले होला भनेर जब मान्छे सचेत हुन थाल्यो, त्यो सचेत भएदेखि चाहिँ प्रकृतिलाई पूजा गर्न थाल्या हो। नदी नाला हिमाल आदि इत्यादि पूजा गर्न थालिएको हो। त्यहाँबाट विकसित हुँदै आएको हाम्रो संस्कृति हो, त्यो धेरै पुरानो संस्कृति हो। अब अहिले विकसित हुँदै जाँदाखेरि हामी प्रकृति पूजाबाट बोन भन्छौँ, बोनबाट शाक्त भन्छौँ, शाक्तबाट शैव हुँदै अनि बौद्ध दर्शन आदि इत्यादि दर्शनहरू जुन आए ती विकास हुँदै हुँदै आएका हुन्। अहिले हामी यो परिवेशमा छौँ, हैन। त्यसो भएको हुनाले हाम्रो जीवनमा चाहिँ फेरि यी दर्शनहरूबाट हामी नेपालमा त झन् मिश्रित रूपमा, हैन, यो नै भन्ने छैन, सहिष्णु समाज छ। त्यो पहिल्यैदेखि जे थियो त्यसमा चाहिँ हामी फरक छैनौँ। कुनै एउटा बौद्धको मन्दिरमा जाउँ अथवा चाहिँ बोन गुम्बामा जाउँ अथवा चाहिँ हिन्दू मन्दिरहरूमा जाँदाखेरि त्यहाँ हाम्रो मिश्रित संस्कृतिबाट प्रभावित भएर रहेको छ र हाम्रो दर्शन पनि त्यसरी नै बाट प्रभावित छ। यो हाम्रा यो प्रचलित दर्शन परम्परा अथवा
के कुरा नयाँ छ यसमा जो चाहिँ लेखिएको छैन अथवा आएको छैन अथवा मान्छेहरूलाई ज्ञात छैन? यसमा चाहिँ मैले यो नै गरेँ भनेर मैले भन्न सक्दिनँ, तर यसमा चाहिँ मलाई भन्न सक्ने मैले के छ भने हामीले दर्शन भनेपछि त गाह्रो कुरा जस्तो लाग्छ हैन। बौद्ध दर्शन नै भनौँ अथवा चाहिँ बोन दर्शन भनौँ, बोनलाई चाहिँ दर्शनको रूपमा अहिले बल्ल चर्चा हुँदैछ हैन। भनेको चाहिँ यसमा चाहिँ अलिकता सरल रूपमा सामान्य पाठकले पनि बुझ्न सक्ने तरिकाले हाम्रोमा प्रचलित जे जति हिमाली उपमहादेशमा प्रचलनमा रहेका जे जति दर्शनहरू छन्, हाम्रा ग्रन्थहरू छन्, वेद उपनिषदका कुराहरू छन्, महाभारतका कुरा, रामायणका कुराहरू छन्, त्यसको आधारमा रहेर यसमा चाहिँ लेखिएको छ। त्यसो हुनाले पनि यहाँ चाहिँ वेदबाट भनौँ न मानव विकास भयो, हाम्रोमा चाहिँ कहिलेदेखि मानव विकासको सुरुवात भयो भन्ने कुरा पनि अलिकति चर्चा छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ आधार स्रोतहरू के हो त दर्शनको भन्दाखेरि चाहिँ हाम्रो वेद उपनिषदहरू हो भन्नेबाट, अनि वेदमा के छ त भन्ने कुरा पनि थोरै, उपनिषदहरूमा त कसरी वर्णन गरेका छन् त जगतलाई, सृष्टिलाई हैन, यो कसरी उपनिषदहरूमा उल्लेख गरिएको छ त भन्ने कुराबाट उठेर अनि त्यसपछि चाहिँ दर्शनहरूको बारेमा चर्चा गरिएको छ। यो दर्शन आम मान्छेको लागि दर्शन पढ्न अथवा अध्ययन गर्न किन जरुरी छ? एक आम मान्छेले यो पुस्तक किन पढ्ने? हाम्रोमा नेपालमा चाहिँ खासमा भन्ने हो भने हामी कुरा एउटा गर्ने धेरै जसो त काम अर्को गर्ने प्रचलन छ। त्यो चाहिँ कसरी भने जस्तो कि कुनै एउटा भौतिकवादी एउटा दार्शनिक कोही छ, त्यो भए तापनि घर व्यवहारदेखि लिएर दैनिक व्यवहार चाहिँ ती व्यक्तिको दार्शनिक नै, हामी त सामान्य व्यक्ति भयौँ, दार्शनिक नै भने घर व्यवहार आदि इत्यादिको कुरामा आध्यात्मिक परिवेशबाट चाहिँ परिचालित भएको देखिन्छ हैन हाम्रो नेपालको सन्दर्भमा। त्यो पश्चिमाहरूमा चाहिँ त्यो हुँदैन हैन। हामी चाहिँ पूर्वीय दर्शन भनौँ अथवा हिमाली दर्शन जुन हाम्रो पौराणिक दर्शन थियो, अध्यात्मवादमा केन्द्रित भएको दर्शन, त्यसैबाट चाहिँ हामी अहिले पनि हामी परिचालित छौँ भन्ने जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले पनि आखिर यो वास्तविकता त के हो भन्ने कुरा बुझ्नको लागि तथ्य के हो, वास्तविकता के हो, सत्य के हो, जस्तो कि बुद्धले चाहिँ सत्य खोज्नकै लागि चाहिँ सबै कुरा थाहा हुँदै पनि बुद्धले सत्य खोज्नको लागि न घर छोडेर बाहिर निस्किनु भयो। त्यस्तै आधारमा सत्य पहिचान गर्नको लागि र त्यो सत्य पहिचान गरिसकेपछि व्यवहारमा पनि त्यही अनुसार जान्नको लागि चाहिँ दर्शन पढ्न अध्ययन गर्न जरुरी छ। यो पुस्तक एउटा गरुङ्गो कृति नेपाली वाङ्मयलाई दिनुभएको छ, यसको लागि फेरि पनि साधुवाद। हामी अब चाहिँ तपाईँको यात्रा साहित्यमा प्रवेश गरौँ। विशेष गरेर नेपालका सबैजसो जिल्ला पुग्नु भएको छ भने यो ग्रेट हिमालयन ट्रेल यस अन्तर्गत चाहिँ नेपालमा 2500 किलोमिटर पर्छ नेपाल अन्तर्गत। यो चाहिँ कस्तो भने टोटल हिमालय क्षेत्रको टोटल हिमालय क्षेत्र चाहिँ 24-2500 छ हैन। 24-2500 मध्येमा हाम्रोमा चाहिँ मैले ठ्याक्क अहिले भन्न सकिनँ 800-900 यस्तै कति किलोमिटर चाहिँ हाम्रोमा पर्छ हिमालय क्षेत्र। त्यो चाहिँ भनेको अफगानिस्तानको पश्चिम भागदेखि सुरु भएर भुटानको पूर्वी भागसम्म चाहिँ हाम्रो हिमालय क्षेत्र हो। हिमालयन ग्रेट ट्रेल हिमालय क्षेत्र हो कि हाम्रो हामी हिमालय भन्छौँ नि, जुन हिमालय पर्वतमाला भन्छौँ नि, त्यो भनेको चाहिँ अफगानिस्तानको पश्चिम भागबाट सुरु भएर भुटानको पूर्वी भागसम्म पुग्छ हैन। त्यसको टोटल चाहिँ 2500 ओभरअलमा 2500 छ। हाम्रो चाहिँ त्यसमा 800 को आसपास 800 देखि 900 को बीचमा पर्छ। अनि त्यो ग्रेट हिमालयन ट्रेल भनेको के हो भने यो पछि विकसित गरिएको ट्रेल हो। त्योभन्दा पहिला पनि हाम्रोमा पदयात्राहरू गर्ने, हिमाल आरोहण गर्ने त छँदै थियो, तर यो एउटा नेपालले चाहिँ नेपालको पूर्वीय कञ्चनजङ्घादेखि सुरु भएर अनि त्यसपछि यसको चाहिँ हुम्लाको सिमिकोटदेखि हिल्सासम्मलाई चाहिँ अप्पर बेल्ट भन्छ, त्यसलाई अप्पर ग्रेट हिमालयन ट्रेल अप्पर पार्ट भनेर चाहिँ एउटा विकसित गरियो। अहिले त त्यसको अरू लोअर पार्ट भनेर पनि विकसित छ, कल्चरल ट्रेल भन्ने पनि छ, विकास भन्नाले डेभलप गरिरहेछ, त्यसमा समाहित गरिरहेछ। त्यो भनेको चाहिँ ग्रेट हिमालयन ट्रेल चाहिँ उच्च हिमाली क्षेत्र
नेपालको उच्च हिमाली क्षेत्रको आसपासमा बसोबास गर्ने हामीले जुन हिमाल देख्छौँ, यहाँले जुन हिमाल देख्नुहुन्छ त्यो हिमालभन्दा पारी हिमाललाई क्रस गरेर गइसकेपछि त्यहाँ ठुल्ठुला एकदम सुन्दर उपत्यकाहरू छन्, बस्तीहरू छन्, जसलाई चाहिँ आम नागरिकले अथवा आम हामीले त्यसलाई चिनेको हुँदैनौँ, थाहा छैन। त्यो हिमाल पारी पनि केही छ र अथवा तिब्बत होला भनिन्छ नि, त्यो होइन। हामीले देख्ने हिमालको चाहिँ उत्तरमा थुप्रै धेरै हिमालको भागमा चाहिँ हाम्रो नेपाल छ। त्यहाँ फेरि बसोबास पनि छ, बस्ती पनि छ, होइन? त्यहाँ बसोबास गर्ने मानिसहरूको जीवनस्तर सुधार्नको लागि यो ग्रेट हिमालयन ट्रेल चाहिँ डेभलप गरिएको हो, होइन? त्यसै अन्तर्गतका मैले पनि त्यो नेपाल अन्तर्गत रहेको त्यो क्षेत्रमा तपाईँको पदयात्रा मेरो चाहिँ मैले गरेँ त्यो, हजुर, विभिन्न समय गरेर मैले चाहिँ त्यो ग्रेट हिमालयन ट्रेलको पार्ट चाहिँ मैले सकेको छु। अब हामी तपाईँको यो कृतिहरूमध्ये तिब्बत यात्रा जुन चाहिँ तिब्बतको पोताला दरबारदेखि कैलाश मानसरोवर लगायत त्यो क्षेत्रकोमा केन्द्रित छ। डोल्पाकै सेरोफेरमा डोल्पामै केन्द्रित छ। डोल्पालाई तपाईँले जीवित सङ्ग्रहालय भनेर भन्नु, विश्वकै जीवित सङ्ग्रहालय भन्नुभएको छ। किन डोल्पा विश्वकै जीवित सङ्ग्रहालय हो? तपाईँले त्यहाँ घुम्दा जाँदा के पाउनु भयो त्यहाँ? मैले थोरै चाहिँ तिब्बतको अलिकति जोडिहालेँ यसमा। यसमा पोताला मात्रै नभएर हाम्रो चाहिँ सगरमाथाको तिब्बततर्फको आधार शिविर, अनि त्यसपछि सगरमाथाको तिब्बततर्फको आधार शिविर, अनि अब पोताला दरबार भइहाल्यो, लासा पोताला दरबार भइहाल्यो। अनि त्यसपछि आएर चाहिँ सिगात्सेको तासिलुनपो मोनास्ट्री भन्ने छ, त्यो एकदम फेमस हो, जुन अहिले हाम्रो रसुवागढीदेखि ठ्याक्क उत्तरमा पर्छ। त्यसपछि चाहिँ मानसरोवर भन्दा पनि पश्चिम, त्यो भनेको लद्दाखको उत्तरमा गुगे भन्ने ठाउँ छ। त्यो गुगेलाई पनि मैले कभर गरेको छु, जुन गुगे भन्ने क्षेत्र चाहिँ हाम्रो खस साम्राज्यको बेलामा चाहिँ गुगे, अनि त्यसपछि आएर चाहिँ मानसरोवर कैलाश क्षेत्र चाहिँ मेनली चाहिँ हाम्रो खस साम्राज्यको बेलामा चाहिँ त्यो क्षेत्र चाहिँ हाम्रो क्षेत्र थियो। हिउँदको बेलामा चाहिँ त्यहाँबाट चाहिँ यता जुम्लातिर आउने, अनि त्यसपछि चाहिँ बर्खाको बेलामा चाहिँ माथि जाने, त्यो गरिन्थ्यो। त्यो कुरा पनि त्यसमा कभर छ। अब म डोल्पाको कुरा गर्दाखेरि डोल्पा विश्वको जीवित सङ्ग्रहालय किन भनियो भन्ने सन्दर्भमा चाहिँ डोल्पा विशिष्ट किसिमको भौगोलिक अवस्थामा रहेको जिल्ला हो, एकदम विशिष्ट। यहाँ चाहिँ मुस्ताङतिर पुग्नु भएको होला अथवा तिब्बत पुग्नु भएको छ भने अलिकता त्यसबारेमा त ज्ञान हुनसक्छ, नभयो भने डोल्पा त्यसमा पनि माथिल्लो डोल्पा। मैले यो कर्णालीको यो हाम्रो दर्शन परम्परामा चाहिँ अलिकति त्यो क्याटेगोराइज गरेर गरेको छु। माथिल्लो क्षेत्र, माथिल्लो कर्णाली, बिच कर्णाली, तल्लो कर्णाली भनेर त्यो कर्णालीलाई पनि 3 भागमा विभाजन गरेको छु भौगोलिक हिसाबमा, सबै हिसाबमा। त्यसै डोल्पाको चाहिँ र त्यसमा पनि माथिल्लो डोल्पा भनेको विशिष्ट भौगोलिक अवस्था भएको, विशिष्ट किसिमको मानव बसोबास भएको क्षेत्र हो। त्यो विशिष्ट भने के त भन्दाखेरि त्यो चाहिँ पुरा तिब्बती पठार भनेर हामीले भन्छौँ, जुन एउटा डेजर्ट टाइपको मरुभूमि किसिमको, त्यस्तो किसिमको भौगोलिक अवस्था भएको त्यो क्षेत्र हो। तिब्बत चाहिँ एकदम फराकिलो छ। उनीहरूको उपत्यकाहरू 100औं किलोमिटरसम्म, एउटै उपत्यकाहरू 100औं किलोमिटर लम्बाइ, 40-50 किलोमिटरसम्म चौडाइको हुन्छन् भने हाम्रो डोल्पाको चाहिँ के छ भने साना छन्। यद्यपि त्यहाँ उपत्यका छन्, 10-15 किलोमिटरका ठुला उपत्यकाहरू पनि हाम्रो त्यहाँ छन्, तर त्यो सबै तिनीहरू चाहिँ कस्तो हो भने त्यहाँ चाहिँ 6 महिना पुरै हिउँले ढाकिन्छ, हैन? त्यहाँको जनजीवन भनेको 6 महिनामा 1 वर्षको काम गरेर उब्जनी गरेर अनि त्यसपछि हिउँ पर्नुभन्दा अगाडि त्यहाँ सर्टेन पशुहरूको लागि अथवा वृद्धहरूको लागि, बालबालिका अथवा यस्तो केहीको लागि चाहिँ सर्टेन व्यवस्था गरेर त्यसपछि त्यहाँको मानिसहरू सबै तल्लो डोल्पा अथवा चाहिँ अब काठमाडौँ नेपालगञ्ज तीर्थयात्रा गर्नको लागि निस्किने हो। र त्यहाँ भएको सबै कुराहरू, किन विश्वको जीवित सङ्ग्रहालय भने त्यहाँ भएको गुम्बाहरू, त्यहाँ भएको बोन गुम्बा, बौद्ध गुम्बा, अनि त्यसपछि आएर त्यहाँ भएको प्रकृति भनौँ न, त्यहाँ भएको नाउरहरू भयो, हिमचितुवाहरू भयो, त्यहाँको जीवजन्तुहरू भयो, त्यहाँको चट्टान भयो, यी सबै कुराहरू चाहिँ अन्यत्र भन्दा फरक छ। अहिले अब विश्वमा त सबै आधुनिकीकरण भइसक्यो, नेपालको पनि सहरी क्षेत्र आधुनिकीकरण भइसक्यो, त्यहाँको ती कुराहरू चाहिँ सबै अहिले चाहिँ अप्राप्य छन्।
हैन ती भोलि चाहिँ त्यो आधुनिकताको हिसाबले कतै लोप हुनु पनि सक्छन् त्यसो हुनाले त्यहाँ अहिले भइरहेको कुराहरू चाहिँ ती संरक्षित हुनुपर्छ त्यहाँका माटो ढुङ्गादेखि लिएर गुम्बा चोर्तेन अहिले जे जति छन् तिनीहरू चाहिँ संरक्षित हुनुपर्छ र त्यहाँको जीवनशैली जुन छ जसलाई विदेशीहरूले तिब्बती परम्परा तिब्बती शैली तिब्बती धर्म तिब्बती मान्छे भने त्यसको मैले पूर्णतः खण्डन गरेको छु मैले पूर्णतः खण्डन गरेको छु उहाँहरूले लेखेको कुराहरूलाई अध्ययन गरेर त्यो होइन कारणसहित मैले खण्डन गरेको छु अब यहाँ समय छैन होला कारणसहित मैले खण्डन गरेको छु त्यो हाम्रो कल्चर हो हाम्रो संस्कृति हो हाम्रो सभ्यता हो हाम्रो एकदम टिपिकल हाम्रै हो त्यो हाम्रो मौलिक हो भन्ने कुरालाई मैले भनेको छु र त्यसो भएको कारणले यो जीवित सङ्ग्रहालय हो र यसलाई सुरक्षित गर्नुपर्छ भने डोल्पोको त्यहाँको त्यो सभ्यताको कुरा गर्दा तपाईँले झन्डै 3500 वर्ष अघिका त्यो जीवावशेषहरू प्राप्त भएको भनेर तपाईँ लेख्नु भएको छ त्यो सभ्यताको हिसाबले हाम्रो त्यो पल्लो थलो अथवा त्यो कसरी तपाईँ त्यहीँ पुगेर हेर्दा अध्ययन गर्दा कस्तो देखिन्छ डोल्पोमा चाहिँ 3500 को भने यता मुस्ताङतिरको चाहिँ मैले उल्लेख गरेको छु डोल्पोमा चाहिँ त्यसरी त्यहाँको मानव सभ्यताको कुराहरू चाहिँ मैले भेटेको छैन तर त्यहाँको संस्कृति जुन त्यो अघि हजुरले भन्नुभएको चाहिँ यता मुस्ताङतिरको हो हैन मुस्ताङतिरको सन्दर्भमा त्यो आउँछ त्यता पनि जस्तो कि बोन धर्मको कुरा गर्नुहुन्छ भने बोनको सबैभन्दा प्रारम्भिक बोन भनेको प्रकृति पूजा हो अलिकति पनि थोरै भयो प्रकृति पूजाबाट बोनबाट चाहिँ अरू धर्ममा विकसित हुँदै आएको जब समाज विकसित हुँदै गयो मानव समाज विकसित हुँदै जाने क्रममा बोनको कर्म उद्गम भनेको नै डोल्पा हो त्यो चाहिँ प्रमाणित छ कसरी भने मैले त यो कर्णालीको दर्शन परम्परामा अलिकति उल्लेख गरेको छु त्यहाँबाट त्यहाँ डोल्पामा भएको हाम्रो से गुम्बामा भएको बोनको पुस्तक धार्मिक पुस्तक जुन सुनका अक्षरले लेखिएको थियो त्यो पुस्तक चाहिँ त्यहाँबाट विदेशीहरूले लगे हैन विदेशीहरूले लगेर उहाँहरूले इमानदारितापूर्वक लेख्नु भएको छ त्यो कुरा स्नेल ग्रोभ भन्नेले लैजानु भएको हो डिएल स्नेल ग्रोभ उहाँ चाहिँ नेपालको हिमाल सम्बन्धी बौद्ध धर्म सम्बन्धीको धेरै पुस्तक लेख्नु भएको छ उहाँले चाहिँ त्यो पुस्तक लगिसकेपछि मात्रै अनि तिब्बतमा पनि बोन धर्मको प्रचार त्यसैको आधारबाट भएको हो त्यसो भएको हुनाले डोल्पा यस्तो ठाउँ हो कि जहाँ मानव सभ्यताको त खोजी हुनै बाँकी छ हैन जसरी मुस्ताङमा गुफा भेटिए जस्तो त्यहाँ गुफा त भेटिएका छैनन् तर मुस्ताङ र डोल्पा पनि जोडिएकै हो भौगोलिक रूपमा पनि उस्तै प्रकृतिका छन् हैन त्यसो भएको हुनाले चाहिँ त्यहाँ भएका कुराहरू यी प्राचीन कुराहरू र अहिले जे जति छ त्यो एकदमै विश्वको लागि नै एउटा देखिराख्नको लागि भविष्यसम्मको लागि पनि देख्नको लागि पनि त्यो सुरक्षित हुनुपर्छ भनेर मैले त्यो जोड दिनु जस्तै मानव सभ्यताका प्राचीन अवशेषहरू अथवा ती ऐतिहासिक पुरातात्विक महत्त्वका त्यस्ता कुरा अझै खोजी हुनै बाँकी छ एकदम मैले त्यो कुरा चाहिँ श्वेत पर्वतमा अलिकति उठान गरेको छु मैले त्यहाँ चाहिँ हाम्रो राज्य सरकार अथवा त्यस्तो विषय खोजीको प्राथमिकता बन्नु नसक्नु किन होला अब यो के भनौँ अब एकदम दुःखको कुरा हो यो चाहिँ खासमा युनिभर्सिटीहरूले पुरातत्व विभागले संस्कृत शिक्षा तथा संस्कृति मन्त्रालयले गर्नुपर्ने हो त्यसतर्फ चाहिँ लागेको मैले देखेको छैन त्यो दुःखको कुरा हो तपाईँ यति लामो यात्रा गर्नुभयो भने त्यहाँ त्यो यात्रा गरिरहँदा त्यहाँको जीवनशैली तपाईँले देखेको भोगेको मध्ये असाध्यै कठिन जीवनशैली अथवा त्यस्तो एकदमै रोचक समाज सभ्यता परम्परा कुनै रह्यो अहिले मैले चाहिँ सुदूरपश्चिममा जाँदाखेरि पनि मैले एकदम हामी पहाडको हो पहाडी जीवन त दुखित हुन्छ नि हैन तर हिमाली क्षेत्रको जीवनलाई पहाडको जीवनसँग तुलना गर्दाखेरि त्यो दुःख नै होइन त्यसलाई चाहिँ आर्थिक रूपमा सम्पन्नता र विपन्नता फरक होला त्यसलाई तराईसँग जोड्नुभयो भने पनि त्यो पनि दुःख होइन हिमालमा 6 महिना त हिउँ पर्छ हैन हजुरले कार्तिकमा छरेको गहुँ यता वैशाख जेठ असार साउनमा मात्रै पाक्छ कार्तिकमा छरेको गहुँ यता आएर हैन त्यो हेरी हुन्छ त्यहाँ पनि अलि माथिल्लो क्षेत्र अलि तल्लो क्षेत्र जहाँ चाहिँ घाम कतिको लाग्छ भन्ने हिसाबले भनेको चाहिँ 6 महिना त टोटल्ली हिउँ हुने भयो नि तर त्यहाँ 6 महिनाको जीवन त बिताउनु पर्यो त्यो 6 महिनाको जीवन सहज ढङ्गले बिताउनको लागि 6 महिनामा चाहिँ 1 वर्ष बराबरको काम गर्नुपर्ने हुन्छ
त्यो भनेको चाहिँ त्यहाँ पशुपालन छ, खेतीपाती छ, अनि त्यसपछि बालबच्चाहरू छन् होइन। यो सबै कुरा चाहिँ मेन्टेन गर्नको लागि 1 वर्षको लागि गरिने जीवन जुन गुजरान हो त्यो चाहिँ 6 महिनामा गरेर 6 महिनाभित्र त्यो सकाएर अनि गर्नुपर्ने भएको हुनाले त्यो कष्टकर नै छ। अनि फेरि सुखको छैन त्यहाँ। हजुरले भेडा चराउनको लागि चाहिँ अर्को लेकमा जानुपर्छ होइन, गाउँ छोडेर जानुपर्छ, उतै बस्नुपर्छ होइन। यस्तो पहराको चेपमा अथवा चाहिँ गुफामा बस्नुपर्ने हुन्छ, परिवारसँग हुँदैन। उही 1 महिना अहिले चाहिँ स्थानान्तरण हुने क्रम कस्तो देखिन्छ? उनीहरू प्राय जसोको छ, तर उता पनि आफ्नो ठाउँहरू पनि छोड्नु भएको छैन। यद्यपि बसाइसराई गर्ने यता बालबच्चाहरूलाई चाहिँ ठुला सहरमा पढाउने होइन, त्यो चाहिँ छ, सुरु भएको छ। देखेको कुरा लेख्न कतिको सजिलो छ? होइन, अब यो देखेको कुरा त लेख्नु पनि पर्छ, तर लेख्दाखेरि चाहिँ विचार पनि पुर्याउनु पर्ने हुन्छ, ताकि त्यहाँको जीवनशैलीलाई, परम्परालाई होइन, त्यहाँको दुःख त छ नि त, दुःख छ भनेर चाहिँ दुःख मात्रै होइन नि, त्यहाँको जीवनशैली भित्रको जुन सौन्दर्यता छ त्यो सौन्दर्यताको पहिचान चाहिँ हामीले गर्न सक्नुपर्छ। त्यो हुन सकेको छैन। यात्राका क्रममा तपाईँले असाध्यै भोगेका जोखिम, त्यस्तो एकदमै रोचक समय सम्झना त्यस्तो केही छ? त्यस्तो धेरै छन् होइन। तैपनि 1-2टा कस्तो भने, जस्तो कि मैले श्वेत पर्वतमा उल्लेख गरेको छु। धौलागिरी जाँदाखेरि म त्यति अनुभव भइसकेको थिएन। धौलागिरी राउन्ड भनेको चाहिँ, धौलागिरी परिक्रमा भनेको अहिले पनि आजका दिनमा पनि मैले 25 दिनमा गरे हो, तर अहिले चाहिँ 10-12 दिन जति लाग्छ। त्यति हुँदा पनि त्यो अलि अप्ठ्यारो मध्येमा पर्छ, साहसिक पदयात्रा मध्येमा पर्छ। त्यहाँ जाँदाखेरि चाहिँ एउटा त मैले त्यहाँ 2-3टा पास चाहिँ हामी 5000 भन्दा माथिको गर्नुपर्छ। यसरी पास गर्दाखेरि एउटा मैले चाहिँ एकजना भरियाको मृत्यु भएको, तर त्यहाँ देख्दाखेरि चाहिँ होइन 1-2-4 दिन अगाडि, तर देख्दाखेरि चाहिँ टुक्रुक्क बसे जस्तो के त्यस्तो देखिएको थियो। त्यसबाट चाहिँ पछि मृत्यु भएको रहेछ भन्ने पछि मात्रै थाहा भयो। एउटा त्यसले चाहिँ अलिकता एकदमै गाह्रो बनाएको थियो त्यतिखेर। अनि अर्को चाहिँ मलाई हाई अल्टिट्युड सिकनेस चाहिँ त्यतिखेर नै भएको थियो। त्यो बेलामा चाहिँ मलाई कठिन भएको थियो। हामी अन्तमा छौँ। जस्तो यत्रो घुम्नुहुन्छ, यत्रो लेख्नुहुन्छ, अझै अस्ति भर्खर मात्रै पनि तपाईँ मनासलु पुगेर आउनुभयो। खर्च कसरी व्यवस्थापन हुन्छ? खर्च त तपाईँ आफ्नै निजी खर्चमा जानुहुन्छ? धेरै जसोमा चाहिँ म निजी खर्चमै जान्छु। कहिलेकाहीँ अब कोही साथीभाइहरू, मैले चाहिँ तिब्बतमा 2 पटक गरेँ। तिब्बतमा 1 पटक आफ्नै खर्चमा गएँ, 1 पटक चाहिँ विदेशी साथीहरूसँग गएँ, अरू 1-2टामा चाहिँ विदेशीहरूसँग गएँ, तर अधिकांश चाहिँ मैले आफै गरेको छु। अब भरियासहित जाँदाखेरि केही खर्च त हुन्छ, तर अत्याधिक काठमाडौँको जस्तो खर्च हुँदैन। हिमालको बारेमा कति लेखिएको छ यहाँ नेपालमा चाहिँ हिमालको बारेमा विदेशीहरूले चाहिँ धेरै लेखेका छन्। क्लाइम्बिङको सम्बन्धमा, अलिअलि कल्चरको सम्बन्धमा पनि। नेपालीहरूमा चाहिँ आजकल त अब लेखिन थालिएको छ, तर कमै छ। हुन्छ, एकदमै तपाईँको यो यात्रा नेपाली संस्कृति सभ्यता केन्द्रित अध्ययन अनुसन्धानको क्रम रहिरहोस्। शुभेच्छा, शुभकामना। तपाईँसँग अर्को कुनै बसाइ अलि फराकिलो गरौँला, समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै AP1 टेलिभिजन र यहाँ सबैलाई चाहिँ मेरो तर्फबाट पनि यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नियात्राकार, लेखक नियात्राकार विष्णुप्रसाद सुवेदी। उहाँको हालै विष्णुप्रसाद पराजुली, माफ गर्नुहोला, विष्णुप्रसाद पराजुली। उहाँको हालै प्रकाशित भएको कर्णालीमा प्रचलित दर्शन परम्परा अनि हामीलाई प्राप्त भएको एउटा कविता कृति अन्जुलीमा थाप्न पाए, यो सागर फुयालको कविता कृति हो। यी कविता कृतिमा केन्द्रित रह्यौँ र संवादमा हुनुहुन्थ्यो विष्णुप्रसाद पराजुली। यससँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।